आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समस्त दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। तामसी सुख अर्थात जुन वास्तविक सुख होइन, हामीले बुझ्ने गरेका, हामीले भन्ने गरेका सुखहरूमध्ये अत्यन्त निम्न कोटिको सुख भनेको तामसी सुख हो। जुन सुख हामीले अनुभूत गरिराखेका हुन्छौं, जसबाट हामीलाई त्यो सुखको अनुभूति भइराखेको हुन्छ, सुख प्राप्ति गरे जस्तो बोध भइराखेको हुन्छ, तर यथार्थतः त्यो हुन सक्दैन। त्यसैलाई तामसी सुख, त्यो तामस तमो गुणबाट जन्मेको सुख हो। त्यो हामीले सुखको विषयमा, सुखका विभिन्न अवस्थाहरूको बारेमा चर्चा गरिराखेका छौं र तिनीहरूमध्ये अत्यन्त निम्न कोटिको, अत्यन्त नीच अर्थात जसलाई हामी सुख भनेर भनिराखेका हुन्छौं, त्यसको भ्रममा परिराखेका हुन्छौं, वास्तवमा त्यो हामीले कल्पना गरे जस्तो, हामीले अनुभव गरे जस्तो त्यो हुँदैन। त्यसैलाई भगवान श्री कृष्णले तामसी सुख, तमोगुणबाट जन्मेको सुख भनेर भन्नुहुन्छ। यदग्रे चानुबन्धे च सुखम मोहनमात्मनः। जसले अग्रे कुनै पनि हाम्रो कार्यको प्रारम्भमा पनि सुख दिन्छ अनि परिणाममा पनि सुख दिएको अनुभूति हुन्छ हामीलाई। तर त्यहाँबाट बाहिर निस्किसकेपछि, त्यो अवस्था पूर्ण रूपमा प्राप्त गरिसकेपछि अनि त्यही विषयले फेरि चिन्तामा पुर्याउँछ। त्यसैको कारणले फेरि दुःख जन्मिन्छ। तमोगुणबाट अज्ञान जन्मिन्छ। अर्थात मानिसभित्र जुन किसिमको ज्ञान र जुन किसिमको क्षमता मानिसले जन्मजात रूपमा प्राप्त गरेको हुन्छ, जन्मसँगै लिएर आएको हुन्छ, त्यो प्राप्त गर्नको लागि त्यो आफूसँग भएको ज्ञानलाई उजागर गरेर, जागृत गरेर आफ्नो व्यवहारसँग जोड्नको लागि र आफ्ना दैनिकी क्रियाकलापहरूलाई, आफ्नो जीवनलाई सहज बनाउनको लागि त्यो ज्ञानलाई उजागर गर्नुपर्छ। सात्विकी वृत्तिले मात्रै त्यो ज्ञान उजागर हुन सक्छ। होइन भने जब तमोगुणको मात्रा व्यापक हुन्छ, जसले के गराइदिन्छ, हामी भित्रको त्यो ज्ञानलाई ढाकिदिन्छ। तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां। त्यसैमा त्यो अज्ञानले नै, त्यो तमोगुणबाट जन्मेको त्यो अज्ञानले मोहित पारिदिन्छ। नराम्रो चिजलाई पनि, गलतलाई पनि उसले राम्रो देखाइदिन्छ र जसको कारणले गर्दा हामीलाई सन्तुष्टि, यथार्थ सन्तुष्टि कहिले पनि भेटिन्न। त्यो तमोगुणबाट जन्मेको सन्तुष्टि, त्यो तामस किसिमको, तामस प्रकृतिको त्यो सुख
के चिजबाट प्राप्त हुन्छ? निद्रा, प्रमाद र आलस्य। यहाँ तीनवटा कुरालाई तामस सुखका परिणाम यी तीनवटा चिजलाई बताइन्छ। निद्राको अवस्थामा, अनि आलस्यको अवस्थामा र प्रमादको अवस्थामा अज्ञानबाट यी चिजहरू जन्मिन्छन् र अज्ञानले गर्दा मानिसलाई नराम्रा कार्यमा आफ्नो लागि जुन कर्महरू बाधक छन्, जसले गर्दा आफ्नो गन्तव्यदेखि विपरीत बनाउँछ, गन्तव्यबाट टाढा लखेट्छ, त्यस्ता कर्ममा प्रवृत्त गराउँछ। प्रमाद पनि दुई किसिमको प्रमाद हुन्छ। प्रमादले गर्दा अज्ञानबाट जन्मेको प्रमादको कारणले गर्दा एउटा सक्रिय प्रमाद हुन्छ, अर्को निष्क्रिय प्रमाद हुन्छ। निष्क्रिय प्रमाद भयो भने मानिस केही पनि नगरिकन आलस्ययुक्त भएर बसिरहन्छ, केही पनि कार्यमा, कुनै पनि कार्यमा प्रवृत्त हुँदैन र सक्रिय प्रमाद भयो भने उसले नराम्रा काममा ऊ प्रवृत्त हुन्छ। कुसङ्गति, त्यस्तै नराम्रा किसिमको व्यवहारमा संलग्न हुने, व्यभिचार गर्ने, अरूलाई दुःख दिने, चोरी गर्ने, अरूको अहितको निमित्त कर्म गर्ने, त्यस्ता कार्यमा ऊ प्रवृत्त हुन्छ। त्यसबाट उसले सुखानुभूति गरिराखेको हुन्छ, त्यसैबाट उसले आनन्द लिइराखेको हुन्छ। तर यथार्थतः त्यो आनन्द दिने चिज होइन। त्यसरी लिएको आनन्दले न स्थायी रूपमा उसलाई सन्तुष्टि दिन्छ, कहिले पनि उसले त्यो अज्ञानबाट गरिएको, ताकि गलत चिजलाई यो सही हो भनेर उसले अंगीकार गरेको छ, उसको आँखा नै गलत भइसकेको छ, उसको दृष्टि नै नराम्रो भइसकेको छ। राम्रो चिजलाई नराम्रो देख्ने उसको दृष्टि भएको छ भनेपछि त्यसको परिणाम राम्रो हुने त कुरै भएन। यस किसिमको सुख त्यो अत्यन्त निम्न स्तरको, त्यसले जुन अनुभव गरिराखेको हुन्छ, अनुभूति गरिराखेको छ, त्यो मानिसलाई तत्कालको अवस्थामा सुख दिइराखेको छ। कुनै व्यभिचारमा, दुराचारमा, नराम्रा कार्यमा प्रवृत्त भयो, चोरी डकैती जस्ता कार्यमा प्रवृत्त भयो, त्यस्ता कार्यमा लाग्यो मानिस भने उसले आफूलाई त्यति बेला के भनेको हुन्छ? चोरी गर्नु नराम्रो हो, डकैती गर्नु नराम्रो हो, दुराचार गर्नु, व्यभिचार गर्नु नराम्रो हो। तर यो कुराको उसलाई बोध हुँदैन। उसले के ठानेको छ? त्यसबाट उसले फाइदा देखेको हुन्छ, आफूले त्यसैबाट सन्तुष्टि देखेको हुन्छ। त्यो तात्कालिक अवस्थामा उसलाई केही सन्तुष्टि प्राप्त भएको महसुस हुन्छ, तर यथार्थतः त्यसैले फेरि जीवन बर्बाद गरिदिन्छ। त्यो अवस्था उसले पछिको अवस्था सोच्न सक्दैन। कसैले भ्रष्टाचार गर्यो, कोही व्यभिचारमा संलग्न भयो, जस्ता जुन समाजले निन्दित गरेका त्यस्ता व्यवहारहरू, त्यस्ता कार्यमा संलग्न भयो भने ती कार्यमा संलग्न हुने बेलामा उसलाई बोध हुँदैन।
मैले गलत गर्दैछु भन्ने बोध हुन्छ भने त कसैले गर्दैन गलत। व्यभिचारी कार्यमै ऊ संलग्न भए पनि उसले त्यहाँ आनन्द देखेको हुन्छ, त्यहाँ उसले सुख देखेको हुन्छ। किन? त्यो देख्नु स्वाभाविक हो। त्यति बेला उसमा तमोगुणको मात्रा व्यापक छ र त्यो तमोगुणबाट जन्मिने पनि त्यही हो, अज्ञान। अज्ञानले गर्दा नराम्रोलाई राम्रो देखिरहेको छ। जसले नराम्रो चिजलाई राम्रो देख्यो त्यसपछि उसको जीवन बर्बाद भयो। नराम्रोलाई नराम्रो भनेर यदि पहिचान गर्न सकियो भने त गलत कसैले गर्दैन। व्यभिचार गर्नु नराम्रो हो, यो कुरा बोध भयो। यदि मैले सबैलाई समान दृष्टि राख्नुपर्छ, कसैप्रति मैले नराम्रो कुदृष्टि राख्नुहुन्न, नराम्रो व्यवहार गर्नुहुन्न भन्ने कुराको यदि सही बोध छ भने त्यो कार्यमा प्रवृत्त नै हुँदैन मानिस। समाजमा त्यस्ता घटनै घट्दैनन्। जब त्यो कुराको बोध हुँदैन, अज्ञान मानिसमा बढ्छ। त्यो अज्ञानको कारणले गर्दा सधैँभरि उसलाई तात्कालिक अवस्थामा उसले सुखको अनुभूति गरे जस्तो हुन्छ, तर त्यसपछि अन्त्यमा फेरि आफैले गरेको कार्यबाट आफैले धिक्कार गर्छ अनि आफैले त्यसबाट पश्चाताप गर्छ र यथार्थ सुखको अनुभूति गर्न सक्दैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।